पॉलिटिक्स में कति को इंट्रेस्टेड हुनुहुन्छ? पॉलिटिक्स केपीमाले कतिखेर नै गफ हानेछ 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 गफ हान्नु सट्टा बरु दुई चार स्टिक गाजा हाने भए आइडिया फुर्न सक्छ नि इन्डियासँग कसरी डिल गर्ने भनेर। अब यो इन्डियन मिडियाहरू छ नि, यो अचम्मका छ, म अचम्म लाग्छ ताइना दुईको लाग्छ के इन्डियन मिडियाहरू होइन, केपी ओलीको लभ स्टोरी देखाइरहेको छ के, केपी ओली र चिनियार राजदूत हौयाङ छीको लभ पर्यो अरे, ओली कि इस्किया भनेर देखाइरहेको छ क्या। अनि एक म भन्दा चाहिँ ए भाइ, चौमिन खाने केटीको पेसार पानी खाने केटासँग कसरी लभ पर्न सक्छ? लेभलै मिल्दैन नि होइन। अब त्यही माथि त्यो गोगोल बास्कोटाले हौयाङ छीलाई आमा भन्न सुहाउँछ कहीँ? फिटिक्कै सुहाउँदैन। अनि ठिक छ, हौयाङ छीले चाहिँ प्रचण्डसँग एक घन्टा गफ हानिन होला, केपी ओलीसँग दुई घन्टा गफ हानिन होला, यसको मतलब यो होइन कि लभ स्टोरी नै चलिरहेछ। झापाली हो, एक घन्टा त गफ हानेरै गयो होला नि। अब त्यही माथि हौयाङ छी छी हौयाङ के नाम नि के हो के होइन, हौयाङ छीसँग चाहिँ गफ नहानेर कोसँग गफ हान्ने त? तिमीहरूको नखरमा उसले सरिता गिरीसँग गफ हान्ने? मलाई जहाँसम्म लाग्छ कुनै पनि नेपालीले सरिता गिरीसँग गफ हान्न चाहँदैन होला के, बरु खुकुरी हान्न चाहन्छ तर गफ हान्न चाहँदैन। तर केपी ओली होइन, गफ त हान्ने झापाली हो, ठिक छ गफ हान्नुपर्छ, तर कहिले त अति नै गर्दैन के, जो स्टेडियममा उभिएर राम्रोसँग भाषण गर्न सक्दैन त्यसले आएर भन्नुहुन्छ पहिला बेसार पानीले कोरोना उड्छ। त्यस्तो मान्छेले सोच्नु पर्दैन रक्सीले किडनी उड्छ भनेर। सरिता गिरी मलाई फेरि अचम्म लाग्ने क्या, के भन्दैन यो लिपु लेख लिम्पिया थुरा हाम्रो भूमि हो भनेर म पनि मान्दिनँ, त नेपाली होस् भनेर हामी पनि मान्दैनौँ। नेपालको प्रधानमन्त्री केपी ओली चाइनाको इसाराबाट चलिरहेछ, चल्ने इसाराबाट चाइनिज ल्याङ्ग्वेज त बुझ्नु पर्यो नि। मलाई अचम्म लागिरहेछ होइन, संसदमा चाहिँ विष्णु पौडेलले भाषण दिइरहेछ क्या, बल्लटार जग्गा काण्डको विष्णु पौडेलले। अनि ठिक छ, भाषण दिनु ठुलो कुरो होइन, तर लिपु लेख लिम्पिया धुराको सम्बन्धमा भाषण दिइरहेछ, यो त प्रचण्डले नेपोटिजमको विरुद्धमा भाषण दिएको जस्तो भएन र, मराले सेक्सुअल हेरेसमेन्टको विरुद्धमा भाषण दिएको जस्तो भएन र, अचम्म छ होइन। यो लकडाउनको बिचमा तपाईँलाई थाहा छ कि थाहा छैन, इनफ इज इनफ भन्ने एउटा क्याम्पेन चलेको थियो, इनफ इज इनफ, यसको एउटै मात्र प्रश्न थियो, 10 अर्ब खै स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार भयो, 10 अर्ब खै, यसको आन्सर चाहिँ मन्त्री परिषदमा भएको कुनै पनि मन्त्रीले दिएनछन्, सर गोकुल बास्कोटाले दिएछन्। मेरो फेसबुकमा न्युज भेटा आयो क्या, गोकुल बास्कोटाले पहिलोपटक 10 अर्बको बारेमा मुख खोले, मैले पनि बोल्नको लागि खोले कि खानको लागि खोले, मिडियामा आएर पुरै भनिरहेको छ नि कि, अब हेरे भइगयो नि त कि हामीलाई थाहा छ, स्तरमा गएर हेरे भयो, नगरपालिका गए भयो, ओडामा गए भयो, स्तरमा गएर हेरे भयो, तिम्रो स्तर हेर्दैमा थाहा भइसक्यो, बाँकी किन हेर्नु पऱ्यो। गोकुल बास्कोटा अहिले पनि कन्फिडेन्ट क्या, काप्रेबाट मैले चुनाव लडेँ भने कन्फर्म जित्छु भने कन्फिडेन्ट क्या, 16 श्राद्धमा चुनाव पर्नुपर्छ भुत्र पनि जित्दैनस्, बुझ्नु भयो कि नै, 16 श्राद्धमा चाहिँ मासु भात बाँड्न मिल्दैन नि त, बुझ्नुपर्छ यस्ता कुराहरू होइन। त्यसपछि हाम्रो केपी बा होइन, जहाँ पनि जोक हान्दिने के, जहाँ पनि मानव कुनै आर्मी चाहिँ मरेर शहीद भयो, उसको घरमा चाहिँ छोराछोरीहरू पुरै रोइरहेछन् होइन, मेरो बुवा चाहिँ मर्नु भयो, केपी ओली गयो भने के भन्ला नि कि, त्यहाँ गर्नुहोस् तपाईँ गर्नुहोस् गर्व गर्नुहोस् गर्व गर्नुहोस् गर्व गर्नुहोस् बिचार छोराले भन्छ गर्व त गरिहाल्छु नि, मेरो बाबाले देशको लागि यति ठुलो योगदान दिनुभएको छ, गर्व त गरिहाल्छु नि, त्यो भएर होइन के, नेपालमा गएर छ त त्यही भएर गर्व गर्नुहोस् भने।